ग्यालेक्सी न्यूज आवर लाइव। नेपालीको सबैभन्दा ठूलो चाड बडा दशैं उत्कर्षमा छ। घर र आफन्तजनबाट टाढा रहेका यात्रु जसरी हुन्छ चाडो गन्तव्यमा पुग्ने हतारोमा छन्। रोजीरोटीका लागि बाध्यतावश परदेशीयकाहरू आफ्नो घर सम्झी आउँदैछन्, तर यात्राका हरेक चरणमा शास्ति र हैरानी छ। बाटामा खाल्डा खनेर छाडिएका छन् राजमार्गहरू, जोखिम र यातनाका मार्ग बनाइएका छन्। एक घन्टामा पुगिने गन्तव्यका लागि 8 घन्टासम्म खर्चनु परेको छ। भाडामा मन परिछ, काठमाडौँकै बस पार्कमा खुलेआम दोब्बर भाडा असुलिएको छ। वर्षभरि अर्काको देशमा काम गरेर खाई नखाई जम्मा गरेको रकम सीमामै लुटिँदैछ। यी कुनै पनि दृश्यमा राज्यको उपस्थिति र हस्तक्षेप कतै देखिँदैन। बजारदेखि बस पार्क र राजमार्गदेखि सिमानासम्म कतै पनि यात्रु र उपभोक्ताले सन्तोष गर्ने ठाउँ छैन। आम नागरिकको सुरक्षा र सम्मान राज्यको प्राथमिकतामै छैन। मानौ दशैं भनेको लुट्नका लागि पनि छुट हुने अवसर हो। राज्यले पनि केही गर्नु नपर्ने अवधि हो। कर्मचारीसँगै सिङ्गो राज्य संयन्त्र नै ढुक्कले बिदा मनाउने समय हो। ग्यालेक्सी न्यूज आवरमा आज पनि दशैं मनाउन हिँडेका यात्रुले राजमार्गदेखि सिमानासम्म पाएको कष्टमै केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। बडा दशैंको सातौं दिन घर घरमा फुलपाती भित्राइयो। गोर्खाबाट ल्याएको फुलपाती हनुमान ढोकामा, टुँडी खेलमा सेनाको हर्ष बढाई। समानुपातिकतर्फका उम्मेद्वारको बन्द सूची सबै दलले सच्याए। कङ्ग्रेसमा कोइराला पक्षलाई 35% भाग। धादिङमा जबरजस्ती करणी आरोपमा प्रहरी निरीक्षक नै पक्राउ। आफ्नै सहकर्मीको उजुरीपछि जिल्ला प्रहरीले थाल्यो अनुसन्धान। इन्डोनेसियाको एक फुटबल मैदानमा भएको भागदौडमा 125 जनाको मृत्यु, 323 घाइते। राष्ट्रपतिद्वारा शीर्ष लिगका सबै खेल रोक्न आदेश। र मुलुकै एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालामा गैर खेलकुद गतिविधि रोकिएन। पैसाको लोभमा भाडामा लगाउँदा खेलाडी प्रशिक्षणबाट वञ्चित। वित्तीय स्रोत अर्थात् सामान्य भाषामा पैसामा जसको पहुँच छ शक्तिशाली उही हुन्छ। राज्य प्रणालीमा होस् वा परिवारमा यही नियम लागू हुने हो। ब्याङ्कले गाउँ गाउँ गएर जनताको हातको पैसा उठाई सहरका सीमित अर्बपति व्यापारीको हातमा सुम्पिरहेका छन्। यसले भएभरको बन्द व्यापारमा थोरै परिवार मात्र सफल हुँदै गएका छन्। ब्याङ्कले सबैलाई समान ढङ्गले ऋण प्राप्त गर्ने अवसरै दिएका छैनन्। कसैलाई पारिवारिक पृष्ठभूमि हेरेर बिना शर्त जति पनि ऋण दिने, कसैले अनेक प्रयासका बावजुद उद्यम गर्ने पैसा पाउनै नसक्ने अवस्था ब्याङ्किङ क्षेत्रमा छ। सम्भवतः संसारमै सर्वाधिक धेरै निर्देशित कर्जाको क्षेत्र तोकेर बसेको राष्ट्र ब्याङ्कले पनि कागजी लक्ष्यलाई व्यवहारमा उतार्ने वातावरण तयार पार्न सकेको छैन। यसले आय असमानताको खाडल बढेको मात्र छैन, सिँगै अर्थतन्त्र जोखिममा जाने सम्भावना पनि बढाएको छ। 20-25-30 घरानाहरू मात्रै चाहिँ आर्थिक दृष्टिकोणले माथि जाँदै गएको र अरू सबै हामी भूमिपुत्र दल आइरहेको र सबै चाहिँ नेपालमा राजनीति गर्ने र कर्मचारी गर्नेहरूले चाहिँ के हेरेर बसेको छ। नेपाली काङ्ग्रेसका तत्कालीन सांसद दिव्यमणि राजभण्डारीले गएको 27 असारमा संसदीय समितिमा राखेको प्रश्न हो यो। अर्थ समितिको बैठकमा राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले पनि सीमित व्यक्ति र संस्थाले मात्रै वित्तीय प्रणालीबाट लाभ लिएको स्वीकारे। बिजनेसमा चाहिँ सारा सर्कलै निश्चित गर्न हामीले लिइराख्दाखेरि चाहिँ भोलि अर्थतन्त्रमा एक खालको जोखिम त्यसले चाहिँ निम्त्याउँछ। यो महत्त्वपूर्ण कन्सर्न समितिले राखिएको छ। वास्तवमा यसमा हामी हाम्रो पार्टबाट नेपाल राष्ट्र ब्याङ्कले पहिले ल नै बाफिया नै बनाइराख्दा पनि ब्याङ्क र व्यवसायी छुट्याउने गरी हामीले केही पहल पनि नगरे होइन। त्यो अलिकति अत्कल्चो भएर
आइरहेको अवस्था भयो। तैपनि यसलाई यो यो इनिसिएटिभलाई हामीले निरन्तरता दिनुपर्छ, किनकि एउटा प्रोपर चेक एन्ड ब्यालेन्स हुनुपर्छ। कुनै एउटा घटना डुब्दैमा अर्थतन्त्रलाई असर नपर्ने स्थिति हामीले सृजना गर्नुपर्छ। बैंकमा अहिले 18,31,000 ऋण खाता छन्। यो सिंगै वित्तीय प्रणालीले 47 खर्ब ऋण उपयोग गरिरहेको छ, तर ती 18,31,000 मध्ये जम्मा केवल 50 कम्पनीले वाणिज्य बैंकहरूबाट मात्रै 6 खर्ब भन्दा धेरै ऋण लगेका छन्। विकास बैंक, फाइनेन्स कम्पनी र अन्य वित्तीय संस्थाबाट उनीहरूले लिएको पैसाको यकिन तथ्याङ्क छैन। जगदम्बा स्टीलले मात्रै झन्डै 56 अर्ब ऋण लगेको छ, जबकि ससाना ऋणीहरूको कर्जाको हिसाब जोड्ने हो भने 1,00,000 जनाले लिएको ऋण जोड्दा पनि जगदम्बाको बराबर छैन। सबैजसो स्थानीय तहमा बैंक पुर्याएर वित्तीय पहुँच वात्तै बढाएको भन्दै आएको राष्ट्र बैंकले अहिले आएर कर्जाको केन्द्रीकरण र यसले ल्याउन सक्ने आर्थिक जोखिमबारे बिस्तारै सोच्न थालेको छ। तल्लो वर्गका करिब 20% मान्छेहरूको जम्मा 4% मात्रै वेल्थमा हिस्सा छ। टप चाहिने जुन मान्छेहरू हुनुहुन्छ 20%, टप 20% मान्छेहरूले 56% वेल्थ होल्ड गर्नुभएको छ भन्ने कुराले रिसोर्स कन्सन्ट्रेसन, संसाधनको केन्द्रीकरण चाहिँ छ भन्ने देखाउँछ। तर कर्जाको क्षेत्रमा ठ्याक्कै यसरी भन्न चाहिँ अहिले हामीसित त्यस्तो तथ्याङ्क छैन। तथापि एउटा कुरो के हो त भनेर भन्दा, यो चाहिँ मुलुकको उद्यमशीलताको विकास, अर्थतन्त्रको संरचनासित जोडिएको विषय चाहिँ हो। पछिल्लो समय मुलुकको अर्थतन्त्र नै तीव्र गतिमा थोरै मान्छेहरूको हातमा पुगिरहेको छ। चाहे सेयर बजारको बाटो होस्, चाहे व्यापार खोसाखोस गरेर सीमित घरानाले आफ्नो एकाधिकार बनाउने प्रयास मौलाएर होस्, थोरै मान्छेले सम्पत्तिमाथि कब्जा जमाउँदै जाने र बहुसङ्ख्यक मान्छे पाखा लाग्दै जाने अवस्था सृजना भएको छ। बैङ्कहरूले ऋण दिँदा व्यवसायीको दक्षता र सोचलाई होइन, पारिवारिक पृष्ठभूमि हेरेर मूल्याङ्कन गर्ने प्रवृत्ति बढ्दो छ। यसरी पैसामा पहुँच पाउनै विभेद भएपछि धनी र गरिब बीचको खाडल गहिरिँदै जानु स्वाभाविक हो। तर यो अवस्थालाई बेलैमा नसुधार्ने हो भने आजको आर्थिक असमानता नै भविष्यमा नयाँ राजनीतिक र सामाजिक द्वन्द्वको कारण नबन्ला भन्न सकिँदैन। क्यामेरामा यामा थापाका साथ बिजनेस ब्युरो ग्यालेक्सी फोके, काठमाडौँ। वाणिज्य बैङ्कहरूबाट सर्वाधिक ऋण लिने 50 कम्पनीको सूची नियाल्ने हो भने फाटफुट्ट केही व्यक्तिलाई छाडेर सबैजसो ठूला व्यापारीको अनुहार देखिन्छ र सीमित व्यापारी घरनाले मात्र यसरी वित्तीय स्रोतमाथि नियन्त्रण जमाइरहेका छन्। 9 अर्बभन्दा धेरै ऋण लिएका केही कम्पनी र तिनको स्वामित्व यस्तो छ। 12 फलामे छड उत्पादन गर्ने विशाल उद्योग भएको शङ्कर समूहको जगदम्बा स्टिल नेपालमा सबैभन्दा धेरै कर्जा उपयोग गर्ने कम्पनी हो। यस कम्पनीले 55,47,00,000,000 रुपियाँ बराबरको कर्जा लिएको छ। दोस्रो नम्बरमा टाटा ब्रान्डका सवारी साधन बेच्ने सिद्धार्थ शमशेर राणाको कम्पनी क्षिप्रदी ट्रेडिङले 37,94,00,000,000 कर्जा चलाएको छ। जम्मा 8 करोड लगानी भित्र्याएर अर्बका दरले लाभांश विदेश लैजाने कम्पनी एनसेललाई नेपाली बैङ्कले 29,79,00,000,000 ऋण दिएका छन्। ग्लोबल बैङ्कका सञ्चालक चन्द्र ढकालले आइएमई ग्रुप अन्तर्गत अशोक लेल्यान्डका गाडी बेच्न खोलेको कम्पनी एलटी इन्टरप्राइजेजले 25,97,00,000,000 बैङ्क ऋण लिएको छ। विशाल ग्रुपको व्यापार गर्ने कम्पनी युनाइटेड डिस्ट्रिब्युटर्सले 19,10,00,000,000 ऋण लिएको छ। भारतीय बहुराष्ट्रिय कम्पनी डाबरले नेपालमा हर्बल सामग्री उत्पादन गर्न खोलेको डाबर नेपालले 14 अर्बभन्दा धेरै ऋण उपयोग गरिरहेको छ। नेपाल उद्योग परिसङ्घ अध्यक्ष विष्णु अग्रवालको एमएडब्ल्यु ग्रुपले खोलेको एमएडब्ल्यु इन्टरप्राइजेज, नेपाल उद्योग वाणिज्य महासङ्घ अध्यक्ष शेखर गोल्छाको हिम इलेक्ट्रोनिक्स, त्रिवेणी ग्रुप र विशाल ग्रुपले चलाएको घोराही सिमेन्ट इन्डस्ट्री, रुङ्गाटा ग्रुपको खाद्यान्न प्रशोधन गर्ने कम्पनी ओसिबी फुड्स एन्ड फिड्स र शालिमार ग्रुपको शालिमार सिमेन्ट मध्ये हरेक कम्पनीले 13-14 अर्बको बीचमा ऋण लिएका छन्। मुकुन्द तिमिलसिना, अनिल रुङ्गाटा लगायतको सम्राट सिमेन्ट कम्पनीले 12-13 अर्ब ऋण उपयोग गरिरहेको छ। मिनबहादुर गुरुङको भाट भटेनी सुपरमार्केटले पनि 12 अर्बभन्दा धेरै ऋण लिएको छ। गोल्छा अर्गनाइजेसनकै म्याट्रिक्स प्राली, सतीश कुमार मोर समेतको लक्की ग्रुपले चलाएको गणपति वनस्पति र शङ्कर ग्रुप, अम्बे ग्रुप र सिके गोल्छाले सञ्चालन गरेको सौर्य सिमेन्ट इन्डस्ट्रिजले लिएको ऋणको आकार 11-12 अर्बको बीचमा छ।
हुन्डाका सवारी साधन बेच्ने ज्योति समूहको कम्पनी स्याकर ट्रेडिङ, चिनिया र नेपालीको संयुक्त लगानीमा रहेको हुङसी शिवम सिमेन्ट, भारतीय चारवटा कम्पनीको लगानी रहेको आरती स्ट्रिप्स र केएल दुगढ समूहका स्वास्तिक आयल इन्डस्ट्रिज एवं ज्ञान इन्टरप्राइजेज हरेकले 10-11 अर्बको बीचमा ऋण लिएका छन्। मुरारका ग्रुपको अर्घाखाँची सिमेन्ट, चौधरी ग्रुपको सिजी सिमेन्ट इन्डस्ट्रिज, श्रवण कुमार अग्रवालको आरएमसी ग्रुप अन्तर्गतको पाल्पा प्राली, शङ्कर ग्रुप र अनिल रुङ्गटाकै कम्पनी जगदम्बा इन्टरप्राइजेसले 9-10 अर्ब ऋण उपयोग गरिरहेका छन्। डडेलधुराको परशुराम नगरपालिकाका पूर्व प्रमुख एवं प्रधानमन्त्री शेरबहादुर देउवानिकट निर्माण व्यवसायी भीमबहादुर साउथको कम्पनी राजेन्द्र निर्माण सेवाले पनि 9 अर्बभन्दा धेरै ऋण उपयोग गरिरहेको छ। ब्याङ्कबाट केही व्यापारिक घरानाले मात्रै ठूलो आकारको कर्जा लिएर वित्तीय स्रोतमाथि नियन्त्रण जमाउँदा अर्थतन्त्रमा कस्तो असर पर्छ भनेर हामीले पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीलाई सोधेका छौँ। यसले सापट्टी लिएर खुरखुरु तिरिराखेकै छन् र आगामी दिनहरूमा पनि आफ्नो व्यवसाय बढाउनको निमित्त उनीहरू गयो भने त्यस्ता ब्याङ्कबाट चाहिँ सहिलैसँग उनीहरूलाई दिने प्रचलन चाहिँ रहन्छ। यद्यपि धितो पर्याप्त मात्रामा लिने र अनि यस्ता उद्योग धन्दाहरूको लागि सामान्यतया के छ भने व्यक्तिगत रूपको निष्ठा पनि भनौँ न, यिनीहरूबाट कर्जा चाहिँ दुरुपयोग हुँदैन भन्ने भएपछि त्यसरी थपिँदै जाने र वर्षौँ वर्षौँसम्म एउटै औद्योगिक घरानाले लिने गर्न थालेपछि एक प्रकारले त्यहाँ त्यो ब्याङ्कसँग चाहिँ राम्रो सम्बन्ध पनि गाँसिएर जाने भएको हुनाले यस किसिमको कन्सन्ट्रेसन भन्छौँ हामीले, कि यो कर्जा चाहिँ एकत्रित भएर रहने गर्छ। एउटा व्यक्तिको लागि एउटा उद्योग धन्दाको निमित्त कतिसम्म दिने भनेर सीमा तोकिदिया हुन्छ, त्यही सीमाभित्रै रहेर ब्याङ्कहरूले चाहिँ दिएका त हुन्। यिनीहरूमध्ये कुनै एउटा व्यवसाय खतरामा परेर यताउता गऱ्यो भनेदेखि त्यस्ता लगानीकर्ताहरू जोखिममा हुन सक्ने अवस्था भएको हुनाले ब्याङ्कले पनि ती सबै कुराहरू विचार गरेन भने जोखिम बोल्नुपर्ने परिस्थिति आउँछ। ब्याङ्क आम नागरिकको लगानी र बचतबाट चल्ने संस्था हुन्। यिनै संस्थाबाट परिचालित हुने पुँजी मुठीभर व्यवसायिक घरानाको हातमा पुग्दा मुलुकको आर्थिक विकास र वित्तीय पहुँच समावेशी र न्यायोचित बन्न सकेको छैन, बरु यसले झन असमानता बढाएको छ। अब केही न्यूज संक्षेपमा। प्रहरी निरीक्षक अपूर्व ढुङ्गाना आफ्नै कार्यालयकी कर्मचारीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय खानी खोलामा कार्यरत ढुङ्गानालाई पीडित भनिएकी महिला प्रहरीले किटानी जाहेरी दिएपछि जिल्ला प्रहरी कार्यालय धादिङले पक्राउ गरेको हो। ढुङ्गानाले शनिबार बिहान आफूलाई जबरजस्ती करडी गरेको महिला प्रहरीको आरोप छ। पीडित प्रहरीले शनिबार नै उजुरी दिएकी थिइन्। उजुरीमा उनले आफूलाई कार्यालयका प्रहरी बस्ने क्वार्टरमै ढुङ्गानाले जबरजस्तीकरणी गरेको उल्लेख गरेकी छन्। उजुरीपछि ढुङ्गानालाई पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता श्यामबहादुर खत्रीले जानकारी दिए। मनासनुमा फेरि हिम पहिरो गएको छ। आज दिउँसो करिब 3:30 बजेतिर मनासलु हिमालको पहिलो र दोस्रो आधार शिविरको बीचमा पहिरो गएको हो। पहिरोले केही शिविरमा असर परे पनि मानवीय क्षति नभएको गोर्खाका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गत बरालले जानकारी दिए। उनका अनुसार बेपत्ता र घाइते भएकाको खबर आएको छैन। मनासलुमा सोमबार पनि पहिरो गएको थियो, जसमा 2 जनाको निधन भएको थियो भने 13 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको थियो। अब दशैं सम्बन्धी प्रसङ्ग नवराज पाण्डेबाट। चाड पर्वका लागि घर फर्किएका नेपाली सिमाना नाकामा लुटिने क्रम बढेको छ।
भारत का विभिन्न ठाउँबाट घर फर्किने नेपाल र भारत का भन्सार कर्मचारी र भारतीय सीमा सुरक्षा बल एसएसबी बाट लुटिएका हुन्। कञ्चनपुरको गड्डा चौकी नाकामा होस् या धनगढीसँग जोडिएको गौरीफन्टा नाकामा भारतीय पक्षको दुर्व्यवहार र ज्यादती बढ्दै गएको छ। पन्जाबको लुधियानामा मजदुरी गर्दै आएका कञ्चनपुरका सन्देश खत्री दशैं मनाउन घर फर्किदै थिए। लुधियानाकै बस पार्कमा लुटेराहरूले नगद सहित सरसामान लुटेपछि उनी रित्तो हात घर फर्किन बाध्य छन्। दशैं मनाउनलाई घर आउन लाथे। बाटोमा बस पार्क र तिनजना आएर मेरो ब्याग स्याग मोबाइल पन्जाब लुधियाना त्यहीँ उता सिमलापुरीमै त्यहाँदेखि तिनजना आएर पन्जाबीहरू थिए। तिनजना आएर मेरो ब्याग स्याग लग्यो, मेरो पैसा लग्यो, मोबाइल लग्यो, कपडा बाटोमा फालिदिएको थियो। अनि मैले भेस्टमा यो कपडाहरू अरू कपडाहरू बाँधेर लिएर आएको बसमा। अनि चौकी गएमा त्यहाँ पन्जाबी पुलिसले मलाई अरू बसमा बसाइदियो। अहिले महिनाभर जानलाई टिकट पनि दिदीहरूले दिए। यो त एउटा प्रतिनिधि घटना मात्रै हो। दसैँ तिहारका बेला घर फर्किने सयौँ नेपाली यसरी नै लुटिन्छन् भारतीय बाटोमा, बस पार्कमा र सीमानाकामा। बाटोको प्रताडना त छँदैछ, सीमामा भारतीय भन्सार कर्मचारी र नेपाली रिक्सा चालकले समेत लुटपाट गर्दै आइरहेका छन्। उताबाट आउँदाखेरि यतामा 200 रुपियाँ लिने भनेको थिएँ, फेरि यहाँमा 200 भारू लिएँ, फेरि यहाँमा अहिले जसरी 100 रुपियाँ भारू लिइदिए होइन। फेरि अरू उता पारी पनि लियो, उहाँबाट पनि दिएर पठायो हामीले, फेरि यहाँ पनि 100 रुपियाँ लियो। फेरि कञ्चनपुरको भीमदत्त नगरसँग जोडिएको बनबासा र कैलालीको धनगढीसँग जोडिएको गौरीफन्टा नाकामा भारतीय प्रहरी र त्यहाँका भन्सार कर्मचारी जथाभावी रकम असुल छन्। भनेअनुसार रकम नदिए अनावश्यक जाँच, रोकटोक, कुटपिट लगायतका ज्यादतीपूर्ण व्यवहार चुपचाप सहनुको विकल्प हुँदैन। एकातिर भारतीय भन्सार कर्मचारी र एसएसबीको ज्यादती, अर्कोतिर आफ्नै भूमिमा नेपालीले नेपालीमाथि लुटपाट गरिरहँदा पीडितको पक्षमा बोल्ने र न्यायको पहल गर्ने कोही छैन। हामी देशीको नोकरी गरेर आएछौँ, कसैको बाथरुम साफ गरेर कसैको केही गरेर आएछौँ, हामी कष्ट भलो गरेर आइरहेको छौँ। हामी यो धनगढी एउटा ठाउँमा हामी पहुँच्यौँ आज, धनगढीको एरियामा तैपनि यो पनि लुटापाट किन चाहियो? यो हाम्रो मुलाकात हामीलाई चाहियो कि हामी न्याय गर्ने हो कि तिमी न्याय दिने हो? प्रहरी प्रशासन भने सीमामा नेपालीलाई लुटिन नदिन दिउँसो र राति पनि गस्तीको व्यवस्था मिलाइएको बताउँछ। हाम्रो घुम्ती टोली चाहिँ परिचालन गर्नेछौँ, त्यो चाहिँ नियमित पनि हुन्छ, त्यो सरप्राइज पनि हुन्छ। त्यसमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, जिल्ला प्रशासन कार्यालयको टोली पनि हुन्छ। यो हामीले संयुक्त रूपमा चाहिँ गर्ने गरेका छौँ। रातको हकमा चाहिँ हामीले एसपीको, डिएसपीको र जिल्लाको इन्सपेक्टरको चाहिँ रातको पालो चाहिँ हामीले मिलाएका छौँ। हामीले चाहिँ रातको चाहिँ गस्ती पनि मिलाएका छौँ। नेपाल भारतका हरेक सीमा बैठकमा नाकामा नेपालीले बिहोर्ने यस्तो शास्तिको विषय नउठ्ने होइन। तर बैठकमा भएका सहमतिको कार्यान्वयन भारतीय पक्षले कहिल्यै गरेको देखिँदैन। नेपाली प्रशासनले दसैँ तिहारका बेला सीमा नाकामा सुरक्षा र निगरानी बढाएको भने पनि बाध्यतावश भारतमा श्रम गर्न पुगेका र दसैँ सम्झेर घर फर्किएका नेपाली मजदुरले कहिल्यै राहतको अनुभूति गर्न पाएका छैनन्। न्याय र सम्मान त निकै टाढाको विषय हो। क्यामेरामा पुष्कर नेपालीका साथ हिक्मत रावल, ग्यालेक्सी फोके, धनगढी। दसैँ मनाउनका लागि काठमाडौँ उपत्यकाबाट आआफ्नो थाप थलो फर्किने क्रम रोकिएको छैन, घर फर्किनेको लर्को कायमै छ। असोज लागे यता विभिन्न नाका भएर 17 लाखभन्दा बढी उपत्यकाबाट बाहिरिएका छन्। काठमाडौँबाट बाहिरिने मुख्य नाका हो नागढुङ्गा। अन्य बेला यो नाका भएर दैनिक 13,000 सवारी साधन ओहोरदोहोर गर्छन्। चाडपर्वको समयमा बाहिरिने सवारीको सङ्ख्या 50% बढ्छ। तर सिस्ने खोलादेखि खानी खोला क्षेत्रमा सडकको नाजुक अवस्थाले यात्रा निकै कष्टपूर्ण बनेको छ। नागढुङ्गाबाट अलि तल नपुग्दै सडकको दुर्दशा सुरु हुन्छ। सडकका खाल्डाखुल्डी र धुलोले यात्रा कष्टकर बनाउँछ, त्यसमाथि जामको शास्ति। चाडपर्वको समयमा काठमाडौँबाट बाहिरिने सवारी साधनको चाप बढेपछि जाम थेगी नसक्नु छ। जाममा एम्बुलेन्स पनि फस्ने हुँदा बिरामी जोखिममा पर्ने गरेका छन्।
जाम त अब पर्छ नि, हामी अब धारिङबाट हिँडे हुन्छ होइन, कहिले दुई तिन घन्टे जाम हुन्छ, भने बेला गाडीले नि साइड दिँदैन, बिरामी त्यस्तै सिरियसहरू हुन्छ होइन, गाह्रो छ हामीलाई पनि। ओभरटेक गरेर गयो भने हामीलाई उल्टै नराम्रो भन्छ गाडीवालाले नि, ट्राफिकवाले नि त्यही भन्छ होइन, बिरामी अब कोही मरुन बाँच्नुहुन्छ। एम्बुलेन्स मात्रै होइन, अन्य यात्रु चालक र सहचालकले पनि खराब सडकका कारण कष्टकर यात्रा गर्नुपर्छ। यो देख्दा, यो अवस्था देख्दा, कहाँ मान्छे समयमा पुग्न पनि हुन्छ, कोही टिकट लिएर बसेको हुन्छ, कोही बिमारी हुन्छ, कोही इमर्जेन्सी काम परेको हुन्छ, कोही कसैको उयो टाइममा पुग्न नसकेपछि उसको कति चिज लस हुन्छ। यो एउटै नाका पनि राम्रोसँग व्यवस्थित छैन, बाटो यहाँ विस्तार गर्ने त कहिले कहिले, यसलाई नै राम्रोसँग चलाइदियो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। सवारी चाप बढेका बेला बिग्रिने गाडीले झनै समस्या निम्त्याउँछन्। यो नाका भएर कम्तीमा 60 जिल्लाका मानिस दसैँ मान्न गाउँ फर्किन्छन्। अन्य अवस्थामा दैनिक 13,000 सवारी साधन ओहोरदोहोर गर्ने यो नाकाबाट चाडपर्वको समयमा 20,000 नाक्छन्। तर भत्किएको सडकको यात्रा निकै कष्टपूर्ण बन्ने गरेको छ। ग्यालेक्सी फोकेका लागि धादिङबाट विकास रौनियारको रिपोर्ट। प्रत्येक वर्ष झैँ यसपालि पनि दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन आज घर घरमा फुलप्याती भित्राइएको छ। घर घरमा मात्र होइन, विभिन्न शक्तिपीठका दशैँ घरमा पनि फुलपाती भित्राइएको छ। गोर्खा दरबारको फुलपाती हनुमान ढोका दरबारमा ल्याइएको छ। नेपाली सेनाले पनि फुलपातीका अवसरमा हर्ष बढाई गरेको छ। गोर्खा दरबारबाट धादिङको जीवनपुरसम्म दशैका पुजारी र मगर जातिका 6 जनाले तथा त्यहाँबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले फुलपाती ल्याए। फुलपाती गोर्खाली मन्दिरका पुजारी र सुसारेले अघिल्लो दिन गोर्खा नगरपालिका 8 को पुके फाँटमा विधिपूर्वक सङ्कलन गरेका हुन्। जमलबाट भने गुर्जु पल्टनले ब्यान्ड बाजा, पञ्चे बाजा र नाचगान सहित हनुमान ढोका दरबारमा फुलपाती लगेको हो। तत्कालीन राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैँको 7 दिन गोर्खा दरबारको दशैँ घरबाट फुलपाती काठमाडौँको हनुमान ढोका दरबार भित्र्याउने गरिएको हो। दशैँ घरमा फुलपाती भित्रिएपछि नेपाली सेनाले टुँडिखेलमा हर्ष बढाई गर्यो। सेनाले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विशिष्ट पदाधिकारीको उपस्थितिमा हर्ष बढाई गरेको हो। फुलपाती बढाई कवाज अन्तर्गत सेनाले राइफलबाट छिटो लहरे र एकट्ठा बढाई गर्यो।
इज्जत अर्पण कवाज र दुर्गा स्त्रोत्रका धुन पनि प्रस्तुत गर्यो। देशका विभिन्न शक्तिपीठका दशैं घरका साथै घर घरमा पनि विधिपूर्वक फुलपाती भित्र्याइएको छ। घटस्थापनाका दिन वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, फलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानव वृक्ष भित्र्याउने चलन छ। अब केही न्यूज संक्षेपमा। इन्डोनेसियाको एक फुटबल मैदानमा भएको भागदौडमा 125 जनाको मृत्यु भएको छ। यसअघि भागदौडमा 174 जनाको मृत्यु भएको भनिएको थियो, तर पूर्वी जावाका डेप्युटी गभर्नर एमएल डाडोकले मृतकको संख्या परिमार्जन गरिएको जानकारी दिएका छन्। 34 जनाको रङ्गशालाभित्र र बाँकीको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको हो। मृत्यु हुने मध्ये दुईजना प्रहरी अधिकृत हुन्। पर्सेबाया सुराबायासँग अरेमा एफसी पराजित भएपछि भएको झडपमा 323 जना घाइते भएका छन्। पराजित टोलीका समर्थकले सुरुमा मैदानमा पुगेर प्रहरीलाई आक्रमण गरेका थिए। झडप रोक्न प्रहरीले लाठीका साथै अश्रु ग्यास प्रहार गरेको थियो। इन्डोनेसियाको फुटबल संघले घटनाबाट देशको फुटबलको अनुहार कलङ्कित भएको बताएको छ। उसले घटनाबारे छानबिन सुरु गरेको जनाएको छ। शीर्ष लिग बिआरआई लिग एक साताका लागि स्थगित भएको छ। राष्ट्रपति जोको विडोडोले छानबिन नभएसम्म शीर्ष लिगका सबै खेल रोक्न आदेश दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बुर्किना फासोका सेनालाई सत्ता छाड्न आग्रह गरेका छन्। महासचिव गुटेरेसले सैन्य कुको कारण नागरिक अधिकार हनन भएको भनी सेनालाई पछि हट्न आग्रह गरेका हुन्। उनले थप शक्ति हत्याउने तथा देशका संरचना भत्काउने कार्य नगर्न पनि सेनालाई आग्रह गरेका छन्। बुर्किना फासोका सेना प्रमुख इब्राहिम ट्राडोरले शुक्रबार त्यहाँका राष्ट्रपति पाउल हेनरी डामीबा सत्ताच्युत भएको घोषणा गरेका थिए। राष्ट्रपतिले इस्लामिक विद्रोहीलाई नियन्त्रण गर्न नसकेको आरोप लगाउँदै सेना प्रमुखले कु गरेका थिए। सेनाले सत्ता हत्याएमा युरोपेली सङ्घ लगायत विभिन्न सेनाले सत्ता हत्याएकोमा युरोपेली सङ्घ लगायत विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाले विरोध गरेका छन्। उनीहरूले प्रजातान्त्रिक तवरबाट सरकार सञ्चालन गर्ने वातावरण निर्माण गर्न सेनालाई आग्रह गरेका छन्। अब राजनीतिक प्रसङ्ग विनय कुमारबाट। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनका लागि राजनीतिक दलहरूले असोज 2 र 3 गते समानुपातिकतर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश गरेका थिए। बन्द सूचीलाई लिएर अधिकांश दलमा असन्तुष्टि देखियो। प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेसमा त खबरदारी सभादेखि पार्टी मुख्यालयमा धरनासम्मका गतिविधि भए। काङ्ग्रेससहितका सबैजसो दलले बन्द सूची हेरफेर गरेका छन्। काङ्ग्रेसले शेखर कोइराला समूहलाई 35% सिट दिएर सूची संशोधन गरेको हो। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा समावेश नाम सार्वजनिक भएपछि नेपाली काङ्ग्रेसमा ठुलै हलचल आयो। शेखर समूहले खबरदारी सभा मात्र गरेन, पार्टी मुख्यालयमा धरना दिँदै सूची सच्याउन दबाब दियो। सूचीमा समावेश भएका 109 जनामा आफ्नो पक्षका जम्मा 13 जना मात्र भएकाले शेखर समूह दबाबकारी भूमिकामा उत्रिएको हो। शेखर समूहका कतिपय नेताले सूची नसच्याए स्वतन्त्र उम्मेद्वारी दिने चेतावनी दिए। सूची सच्याउन आयोगले आइतबारसम्मको समय दिएको थियो। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले शनिबार शेखरका साथै पार्टीका पदाधिकारी र शीर्ष नेताको बैठक राखे। बालुवाटारमा लगातार 22 घण्टा लामो बैठक बस्यो। बैठकले रातभर छलफल गरेर आइतबार बिहान सूचीमा सहमति जुटायो। शेखर कोइरालालाई 35% सिट दिएपछि सहमति जुटेको हो। बैठकमा भएको समझदारी अनुसार महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बन्द सूचीमा नाम हेरफेर गरेका हुन्। प्रधानमन्त्री पत्नी आर्जु नाडा र गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जुक नाम क्रम संख्यामा केही पछाडि सारिएको छ। आयोगले काङ्ग्रेसलाई बन्द सूची सच्याउन 15 गतेको समय दिएकोमा सहमतिमा ढिलाइ भएका कारण आइतबार मात्र संशोधित सूची बुझाएको हो। प्रतिनिधि सभामा 48 दलले बन्द सूची बुझाएकोमा सबैजसो दलले हेरफेर गरेका छन्। 18 दलले अन्तिम दिन सूची हेरफेर गरेका हुन्। मूलत यसमा के देखियो सर भने बन्द सूची पेस गर्दाखेरि चाहिँ समावेशी समानुपातिक क्लस्टर धेरैजसो दलको नमिलेको कारणले त्यो चाहिँ मिलाएर पेस गर्न भनेर पत्रचार गरिएको हो। मधेसी क्लस्टरको समूहमा राख्नुपर्ने उम्मेदवारको नाम
अब खस आर्य समूह में भो अथवा खस आर्य समूह में होने पर्ने नाम से मधेशी क्लस्टर भो अथवा कुने में भो भनेदेखि त्यो त सच्याउनु पर्ने भयो, त्यो क्लस्टर मिलेन, त्यही क्लस्टरकै ल्याउनु पर्ने भयो। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ संशोधन भएको छ। ठुला दलले आन्तरिक विवाद मिलाउनका लागि बन्द सूची हेरफेर गरे पनि साना दलको कुरा भने बेग्लै छ। स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाएका कारण उम्मेदवारले 6 वर्षसम्म कुनै पनि निर्वाचनमा उम्मेदवारी दिन नपाउने निर्णय गरेकाले साना दलले त्यस्ता उम्मेदवारको नाम फिर्ता लिएका छन्। बन्द सूचीमा परेकाहरूको जरिवाना बुझाउन नसकेकाले सूची सच्याउनु परेको बाध्यता साना दलका नेताले सुनाए। चुनावमा सहभागी हुने भनेर आदिवासी महिलाहरू, दलित महिलाहरू त्यसरी नै स्थानीय चुनावमा त सहभागी भएको हुन्छ। अब उनीहरूलाई चाहिँ 3-3 लाख अब अहिले हामीले कतिलाई हटाउनु पर्यो किनभने उता जरिवानाको नेम लिस्टमा छ होइन। कसरी हामीले मिलाएर चाहिँ आदिवासी महिला दलित महिलाहरू ल्याएका थियौँ, अब उहाँहरू स्थानीय चुनावमा उठ्नुभएको थियो, अब उहाँहरूको नामहरू हटाउनु पर्दाखेरि हामीलाई पनि दुःख लागिरहेछ। अब त्यो आउँदो गरेको नेतृत्व पनि त्यहाँबाट फेरि डिमोडलाइज त भयो नि त। समानुपातिक उम्मेद्वारको उम्मेदवारी फिर्ताका लागि असोज 17 गतेको समय तोकिएको छ। बन्द सूचीमा समावेश उम्मेद्वारको नामावली भने असोज 22 गते सार्वजनिक गर्ने तालिका छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज न्यौपाने, ग्यालेक्सी फोके, काठमाडौँ। काठमाडौँ वाडा नम्बर 28 रहेको सामुदायिक भवनमा गत शुक्रबार महानगरको डोजर चल्यो। 2033 सालदेखि भोग चलन गर्दै आएको भवनमा स्थानीयसँग सल्लाह नै नगरी 24 घन्टे पत्र टाँसेर भत्काइएको आरोप महानगर प्रमुख बालेन्द्र शाहले खेपेका छन्। शनिबार शाहको पुतला नै जलाइयो। विरोधको अग्रभागमा देखिएका छन् गत स्थानीय चुनावमा मेयरका उम्मेद्वार बनेका सुमन सायमी। रोचक त के छ भने गत स्थानीय निर्वाचनमा बालेन्द्र शाह र सुमन सायमी स्वतन्त्र उम्मेद्वारका रूपमा एक अर्काका प्रतिद्वन्दी थिए। काठमाडौँवासीले शाहलाई लोकप्रिय मतका साथ महानगर प्रमुखमा निर्वाचित गरेपछि भने विजयी जुलुसमा सायमी पनि पुगेका थिए। एउटै मञ्चबाट उनले उद्घोष पनि गरे कि नगरको हितमा दुवैले हातेमालो गर्ने। धेरैलाई विश्वास थियो मङ्सिरमा हुने प्रतिनिधि सभाको निर्वाचनका लागि शाहले सायमीलाई सघाउनेछन्। तर अहिले तिनै सायमी शाहको विरोधमा उत्रिएका छन्। शाहलाई जिताएकै लौरो चिन्ह लिएर काठमाडौँ 8 निर्वाचन लड्ने तयारीमा रहेका सायमी भन्छन् शाह बोल्नै छाडे। मुद्दा भएको विचाराधीन भएको ठाउँ हो, यसलाई चाहिँ अलिक विचार गरेर गर्नु भनेर भनेको थिएँ। मैले मेसेज पनि पठाएको थिएँ हाम्रो बालेन्जीको भाइहरूलाई पठाएको थिएँ होइन, तर तैपनि उहाँहरूले किन सुन्नु भएन मलाई थाहा भएन होइन। अब यो चिज कसले गराइयो, कसले किन गरियो होइन, अब यो गरेर के बेनिफिट हुन्छ मलाई थाहा छैन। यसले गर्दाखेरि ढुन्ड निम्तिने अवस्था देखिरहेछ। अब उहाँले न राम्रो काम गरेको राम्रो काम गरेको भन्नुपर्छ कि जुन गलत भएको अवस्थामा चाहिँ त्यसलाई गलत नभएपछि उहाँ फेरि सुधार्नुपर्ने पनि सुधार्ने अवस्था नपाउला भन्ने मात्र कुरा हो कि अब जनताले सहीलाई सही गलतलाई गलत भनिदिनुपर्छ। यो वाहवाही गरेर चाहिँ जुन किसिमको एकरोपनले मात्र हुँदैन कि। महानगरको दाबीमा पाङ्गेमुडा स्थित सामुदायिक भवन सार्वजनिक जमिनमा बनेको छ। 2047 मङ्सिरमा नगरपालिकाले सामुदायिक भवनलाई पत्र लेख्दै भाडामा दिन आग्रह पनि गरेको थियो। त्यही पृष्ठभूमिमा टेकेर महानगर यो भवन खाली गराउन तम्सेको हो। तर समुदायका तर्फबाट सर्वोच्चमा दायर रिट अझै विचाराधीन रहेकाले महानगरले हस्तक्षेप गर्न नपाउने स्थानीयको दाबी छ। 24 घन्टै नदिकन आएर चाहिँ सुझ्ने टाँस गर्न आयो, ल हामी चाहिँ भोलि आउँछौँ भन्ने किसिमको ढ्याङ ढ्याङ ढुङ्गुङ ढुङ्ग आएर चाहिँ फर्काएर जानुभयो। अब यसलाई चाहिँ हामीले चाहिँ अब यो त गुन्दा राज जस्तै भयो, किनभने कानुन राज हो भने त एउटा पहिला सहमति के हो, हामीसँग सोधपुछ गर्नु पऱ्यो, वास्तविकता के हो त्यो पनि छैन। एउटा एक थरीको भ्रामक जुन किसिमको अब जुन समाचार भनौँ या विचारलाई मात्रै बोकेर यस्तो किसिमको चाहिँ जुन चाहिँ तपाईँहरूले देख्नुभयो त्यो चाहिँ हामीलाई चाहिँ एकदम चित्त बुझाएको छैन। अब यो निन्दनीय कामको रूप पनि हामी लिएको छौँ। सायमीका आलोचकले भने निर्वाचनमा मेयर शाहले सहयोग नगर्ने भएपछि सामुदायिक भवनको बहानामा रैथाने समुदायलाई भड्काउन खोजेको आरोप लगाएका छन्। तर सायमी त्यो आरोप स्वीकार्न तयार छैनन्। जे भए पनि हिजो एउटै मञ्चमा उभिएर एक भएको सन्देश दिएका शाह र सायमी चुनाव नजिकिँदै जाँदा विपरीत कित्तामा उभिँदा धेरैले आश्चर्य मानेका छन्। क्यामेरामा रिकेश सिंहका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। दसैँ मिठो खाने र राम्रो लगाउने चाड मानिन्छ, तर खानपानमा ध्यान नपुर्याए रोग निम्त्याउने कारण पनि बन्न सक्छ। दसैँमा गरिने खानपान कति स्वास्थ्यकर छ त? त्रिवी शिक्षण अस्पतालका चिकित्सक सबिन थपलिया यसो भन्छन्।
ओभर न्युट्रिसनले समस्या गर्न सक्छ भने जस्तै हाम्रोमा अर्को ऊ भनेको जस्तै कसैलाई जन्डिस छ भने चाहिँ बेसार हालेकै चिज नखाने यस्तो पनि ऊ छ अनि खानपिन चाहिँ एकदमै रेस्ट्रिक्ट गर्ने हुन्छ त्यस्तो गर्नैपर्छ भन्ने हुँदैन आफ्नो न्यूनतम मात्रा चाहिँ चाडबाड भए पनि नभए पनि पुर्याउनु पऱ्यो ब्यालेन्स डाइट चाहिँ सधैँ खानु पऱ्यो चाडबाडको बेलामा चाहिँ बिहानदेखि बेलुकैसम्म सुत्ने बेलासम्म खाइरहने नै टेन्डेन्सी हुन्छ त्यही भएर ओभर इटिङ चाहिँ मेजर इस्यु हो यसमै घरमा अब जस्तै कोही दीर्घ रोगी हुनुहुन्छ किडनीको बिरामी हुनुहुन्छ अरूले चाहिँ अरू परिकार बनाएर खानुभयो उहाँको लागि चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ परिकारहरू बनाउँदा पहिल्यै स्ट्रोक भइसकेको प्यारालाइसिस भएको बिरामीहरू अथवा मुटुको बिरामीहरू यस्तो बिरामीहरूले चिल्लो धेरै खानु भएन तारेको चिजहरू खानु भएन बोसो भएको चिजहरू चाहिँ कम खानु पऱ्यो अथवा बार्नु पऱ्यो भन्ने भयो प्रेसर भएको बिरामीहरूले कोलेस्ट्रोल अनि सँगसँगै टिजीहरू बढ्ने भएको हिसाबले उहाँहरूले पनि चिल्लो खानेकुराहरूको मात्रामा कम गर्नुपर्ने हुन्छ तारेको चिजहरू खानु भएन पहिलेदेखि अरू कारणले कलेजोमा समस्या भएको बिरामीहरू पनि हुनुहुन्छ उहाँहरूले चाहिँ मद्यपान र चिल्लो चिजहरूको सेवनमा चाहिँ कटौती गर्नुपर्ने हुन्छ मद्यपान चाहिँ बार्नुपर्ने हुन्छ त्यसले कलेजोमा थप समस्या गर्न सक्छ धेरै मान्छेले कसरी बुझ्नुहुन्छ भने रेगुलर खाने मान्छे चाहिँ उसको लागि कलेजोलाई असर गर्छ म कहिलेकाहीँ एकदम खाने मान्छेलाई चाहिँ असरै गर्दैन भन्ने जुन बुझाइ छ बिन्ज ड्रिङ्किङ भन्छ एकैचोटि खाँदाखेरि पनि धेरै खायो भने त्यसले समस्या गर्छ कलेजोमा त्यही भएर मात्रा चाहिँ एकदम विचार गरेर मात्रै खानुपर्ने हुन्छ र हामीले खानेकुरा खाँदाखेरि अर्को ध्यान दिनुपर्ने भनेको हाम्रो परिकारहरू कति चाहिँ आधा काँचो खाने परिकारहरू पनि हुन्छ त्यस्तो चिजहरू पानी चाहिँ सफा हुनु पऱ्यो भने यस्तो चिजहरू जसले चाहिँ सरुवा रोगहरू लाग्न सक्छ त्यो चिजहरूमा पनि ध्यान दिनु पऱ्यो राम्रोसँग पाकेको चिज मात्रै खानु पऱ्यो हामीले बिचबिचमा बर्ड फ्लू अरूहरू पनि सुनिराखेका छौँ जनावरबाट सर्न सक्ने रोगहरू त्यही भएर मासुको परिकारहरू खाँदाखेरि राम्रोसँग पकाएर सफा बनाएर खानुपर्ने हुन्छ मासुको आइटम भएको बेलामा तरकारीहरू चाहिँदैन भने जस्तै खानासँग खाँदै हुनुहुन्छ भने ए अहिले त मासु छँदैछ तरकारी पर्दैन भन्ने जुन बुझाइ छ मासु मात्रै खायो भने फाइबरयुक्त खाना हुँदैन त्यसले चाहिँ फाइबरको मात्रा पनि जस्तै फलफुल होस् सागपात होस् फलफुलको जुस खाएर हुँदैन फलफुल नै खानु पऱ्यो सो फलफुल या सागपातहरूको मात्रा चाहिँ पुर्याउनु पर्ने हुन्छ नत्र चाहिँ कब्जियतको समस्याहरू हुने र दीर्घ समस्याको रूपमा यदि कब्जियत भयो भने चाहिँ त्यसले आन्द्राको क्यान्सरहरूसम्म हुन सक्ने भएको भएर खाना चाहिँ पानीको मात्रा पुग्न पऱ्यो होइन त्यस पछाडि आएर झोलिलो कुराहरू अरूको मात्रा पुग्न पऱ्यो प्रोटिनको मात्रा पुग्न पऱ्यो कार्बोहाइड्रेटको लिमिट जति हो त्यो अनुसार खानुपर्ने हुन्छ र हामीले बिर्सन नहुने भनेको चाहिँ फाइबरयुक्त खानेकुराहरू खानुपर्ने हुन्छ यो पोलेको मासुको चाहिँ विशेष गरी जापानतिर पनि त्यस्तै स्मोक गरेको खानेकुराहरू खाने चलन ज्यादा छ र जापानमै चाहिँ पेटको क्यान्सर ज्यादा छ त्यो हिसाबले पोलेको मासुहरू खाँदाखेरि विशेष गरी त्यो बाहिर पोलेको भाग जहाँनिर चाहिँ तपाईँको त्यो स्मोकको ऊ भएको हुन्छ टच भएको हुन्छ त्यो ठाउँहरू नखाएको राम्रो र यसको मात्रा चाहिँ कम गरेको राम्रो यो चाहिँ अब प्रुभन नै हो होइन स्मोक फुडहरूले चाहिँ खराब गर्छ भनेर त्यो भएर हामीले खानपिनमा त्यसमा ध्यान दिनुपर्ने हुन्छ नेपालीहरूको ठूलो चाड दशैं भित्रिसकेको छ केही वर्ष यता चाडपर्व मनाउने शैलीमा पनि परिवर्तन आएको छ घरमै सबैजना बसेर रमाइलो गर्ने त छँदैछ सपरिवार अथवा साथीभाइ मिलेर घुम्न जाने चलन पनि बढिरहेको छ दशैंको बिदालाई सदुपयोग गर्दै जातीय संस्कार र संस्कृतिले भरिपूर्ण लमजुङका होमस्टेमा पुग्ने आन्तरिक पर्यटकको सङ्ख्यामा पनि वृद्धि भइरहेको छ कोरोना महामारी र लकडाउनले थलिएको पर्यटन व्यवसाय बल्ल जुर्मुराउँदैछ होमस्टेको विकासले तीव्रता पाइरहेको लमजुङमा होमस्टे अहिले अध्ययन केन्द्र जस्तै बनेका छन् दशैं बिदालाई सदुपयोग गर्दै आन्तरिक पर्यटक जातीय संस्कार र संस्कृतिको अवलोकन गर्न होमस्टे पुग्ने गरेका छन् यहाँको हावापानी यहाँको स्वच्छ वातावरण यहाँको चाहिँ यो छुट्टै किसिमको एउटा लोकालिटी यहाँको चिजहरू कल्चरहरू अवलोकन गर्नुको लागि घलेगाउँ आउन एकदमै यो छुट्टीमा दसैँको यो छुट्टी हुन्छ यो छुट्टीको क्रममा आउँदा एक दिनै भने पनि यो ठाउँमा आएर चाहिँ बस्नलाई चाहिँ यति राम्रो चाहिँ बनेको छ अहिले स्वच्छ वातावरण गाउँले जीवनशैली पर्यटकप्रतिको आदर र सम्मानले पनि पर्यटकहरू होमस्टेमा लोभिरहेका छन् दसैँको समय छुटाएर हाम्रो यो घलेगाउँमा
रम्न र रमाउनको लागि म अनुरोध गर्न चाहन्छु तपाईँहरू यहाँ आएर चाहिँ यो गाउँको यो ठाउँको संस्कार संस्कृतिसँग मजासँग चाहिँ रम्न पाउनुहुनेछ। यो ठाउँको स्वच्छ वातावरण र यो ठाउँबाट देखिने विभिन्न ठाउँको चाहिँ दृश्य अवलोकनसँगै यहाँहरू रमाउन सक्नुहुनेछ। विशेष गरी सार्क नमुना भिलेज अर्थात् सुखी गाउँको परिचय बनाएको लमजुङको घले गाउँमा पर्यटकको चहल पहल बढी छ। होमस्टेहरू भरिभराउ छन्। दसैँ बिदाको सदुपयोग गर्नेहरूको घुइँचो लागेको छ। दसैँको बेलामा घले गाउँ किन आउने भन्दाखेरि सबैले आउनु बिदाको सदुपयोग गरेर चाहिँ रमाइलो गाउँ राम्रो गाउँ हेर्नको निम्ति पनि पर्यटकहरू खचाखच छ भरिभराउ छ होमस्टेहरू। त्यसैले घले गाउँ त्यही कारणले घले गाउँ आउनुपर्छ भन्ने मलाई लाग्छ। घले गाउँका साथै भुजुङ काउलेपानी राइनास्कोट खासुर सिउरुङ लगायतका होमस्टेमा यति बेला पर्यटक पुगेका छन्। दसैँ बिदामा स्थानीय समेत गाउँ फर्कँदा र पर्यटकको आगमन समेत बढेपछि होमस्टे सञ्चालकको व्यस्तता पनि बढेको छ। होमस्टेका कारण ग्रामीण क्षेत्रमा पनि पर्यटन पूर्वाधार बढेका छन् भने स्थानीयलाई रोजगारी मिलेको छ। स्थानीय उत्पादनले बजार पाएको छ। ग्यालेक्सी फोकेका लागि लमजुङबाट निरज अधिकारीको रिपोर्ट। नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशाला हो दशरथ रङ्गशाला। राष्ट्रिय खेलकुद परिषद राखेपले आफ्नो माथतको रङ्गशालामा खेलाडी र प्रशिक्षकलाई पनि सहजै प्रवेश दिँदैन। प्रवेश पाउने खेलाडीले पनि निर्धक्क भएर प्रशिक्षण गर्न पाउँदैनन्। उनीहरूलाई राखेपले मैदान बिग्रिन्छ भनेर होसियारी अपनाउन भन्ने गरेको छ। त्यही रङ्गशाला केही लाख रुपियाँको लोभमा राखेपले मनोरञ्जनात्मक कार्यक्रमका लागि भाडामा दिएपछि डम्पिङ साइट जस्तो बन्न पुगेको छ। जताततै बोतल प्लास्टिक लगायत फोहोर, यो दृश्य हो नेपालको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालाको। आइतबार सबैले हामी रङ्गशाला पुग्दा एथलेटिक्स खेलाडीहरूले फोहोर बीच प्रशिक्षण गरिरहेका थिए। नौ राष्ट्रिय खेलकुद असोज 28 गतेदेखि हुन लागेकोले दसैँको बेला पनि खेलाडी सामु प्रशिक्षण गर्नुपर्ने बाध्यता छ। खेलाडीको प्रशिक्षणमा सघाउनु पर्ने राखेपले रङ्गशाला पार्टी नेपाल लगायत विभिन्न चार निजी संस्थालाई शनिबार मनोरञ्जनात्मक कार्यक्रम गर्न दिँदाको परिणाम भोलिपल्ट यो दृश्य देखिएको हो। खेलाडीले तीन दिन त प्रशिक्षण गर्नै पाएनन्। एउटा रङ्गशाला भनेको खेलाडीहरूको लागि बनेको रङ्गशाला हो। कुनै पनि एउटा जुन प्रोग्रामहरू बनाउने यहाँ चाहिँ कन्सर्टहरू गर्ने अब यहाँ चाहिँ फोहोरहरू हुन्छ हरेक चिजहरू हुन्छ त्यसको लागि चाहिँ हामीले प्रतिबन्ध नै हुनुपर्छ र प्रतिबन्ध नै गराउनुपर्छ। किनभने सम्बन्धित निकायमा चाहिँ यो ध्यानाकर्षण गराउन चाहन्छौँ हामी। यो आइन त अबदेखि चाहिँ यो खालको प्रोग्रामहरू भयो भने नभइदिए एकदम राम्रो बेस्ट। राखेपले भाडा बापत करिब 20 लाख रुपियाँ पाएको बुझिएको छ। उसले भाडा पाएको रकम भने मैदानको मर्मतमै खर्च हुन्छ। केही समय अगाडि मच्छिन्द्र क्लबले एएफसी कप आयोजना गर्दा रङ्गशाला मर्मतमा 8 लाख भन्दा बढी खर्च गरेको थियो। भर्खरै सम्पन्न महिला साफ च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल सङ्घ इन्फाले करिब 7 लाख रुपियाँ खर्च गर्यो। फुटबल प्रतियोगिता गराउनेले मर्मत गर्दै आएको रङ्गशालाको संरक्षणमा राखेपले खासै चासो दिएको देखिँदैन। अझ डिस्कस थ्रो सर्टपुट ज्याभलिन थ्रो जस्ता विधाका खेलाडीलाई अहिलेसम्म मैदानमा खुलेर प्रशिक्षण गर्न नदिएको राखेप मनोरञ्जनात्मक कार्यक्रम गर्न दिएपछि विवादित बन्न पुगेको छ। यो अहिले फुटबल ट्रेनिङ गर्न आएको छैन नेसनल टिम, त्यसले गर्दा मात्रै हो, नत्र आएपछि फेरि ट्रेनिङ गर्न पाइन्न। कहिले कसो मात्रै हो मौका छोपेर कुदाकुद हुन्छ नभए अब नेसनल टिम आइसकेपछि अब इन्ट्री हुन्न यसमा, अब छेउछेउ मात्रै हो, नभए बालुवामा जानुपर्छ टार्गेट थ्रो मात्रै गर्न, फुल थ्रो हान्न पाइन्न। रङ्गशालामा मनोरञ्जनात्मक गतिविधि गर्न दिनु हुँदैन भन्ने होइन, धेरै देशमा रङ्गशालामा कन्सर्ट गर्ने चलन पनि छ। एकभन्दा बढी रङ्गशाला उपलब्ध रहेकाले विदेशी खेलाडीले प्रशिक्षणमा कुनै व्यवधान छेल्नु पर्दैन। तर हामी कहाँ दशरथ रङ्गशालाको विकल्प नै छैन, त्यसैले राखेपले भाडाको लोभ गर्ने भन्दा पनि रङ्गशाला खेल र खेलाडीकै लागि उपयोग गर्नुपर्नेमा दुई मत हुन सक्दैन। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सिधा कुरा लिएर आउनेछौँ।
हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौ। जादा जादे हेडलाइन्स। बडा दशैंको सातौं दिन घर घरमा फूलपाती भित्राइयो। गोर्खाबाट ल्याएको फूलपाती हनुमान ढोकामा टुँडी खेलमा सेनाको हर्ष बढाए। समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची सबै दलले सच्याए। कंग्रेसमा कोइराला पक्षलाई 35% भाग। धादिङमा जबरजस्ती गरिएको आरोपमा प्रहरी निरीक्षक नै पक्राउ। आफ्नै सहकर्मीको उजुरीपछि जिल्ला प्रहरीले थाल्यो अनुसन्धान। इन्डोनेसियाको एक फुटबल मैदानमा भएको भागदौडमा 125 जनाको मृत्यु, 323 घाइते। राष्ट्रपतिद्वारा शीर्ष लिगका सबै खेल रोक्न आदेश। र मुलुककै एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालामा गैर खेलकुद गतिविधि रोकिएन। पैसाको लोभमा भाडामा लगाउँदा खेलाडी प्रशिक्षणबाट वञ्चित। ग्यालेक्सी न्यूज आवर आजलाई सकियो। नमस्ते। This is Galaxy News Hour Live.